सँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ। रिसलाई शान्त पार्ने महत्त्वपूर्ण औषधि एक गिलास चिसो पानी हो भने सङ्गीत प्रेमीलाई शान्त पार्ने महत्त्वपूर्ण औषधि सङ्गीत हो। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलबीर आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। आशा छ यो प्रतिभालाई धेरैभन्दा धेरै लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला अन्य नयाँ ताजा अपडेट सहितको भिडियो हेर्नको लागि। स्वागत छ तपाईलाई वास्तविक खबर युट्युब च्यानलमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। सुरुमा म तपाईको परिचय माग्छु है त। मेरो नाम प्राची बिडारी, म लमैदाङमा बस्छु र म अहिले श्री आदर्श माध्यमिक विद्यालय क्लास 10 मा पढ्छु। पढाइ कस्तो छ? ठिकै छ। पढाइ सँगसँगै गीत सङ्गीतको यात्रा कस्तो छ? अहिले त म त्यति सिक्दैन अनि क्लास पनि गएको छैन। अहिले स्कुल पनि छुट्टी बिदा भएको छ अनि अहिले घरमै छु। सुरुमा केही कदम भन्ने गीत सुन्छौँ है त, हुन्छ? हस्। हो केही कदम तिमीसँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ। केही कदम तिमीसँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ। एकदमै मिठो गीत गाइदिनु भयो सुरुमै। दर्शकले पक्कै पनि मन पराउनुहुनेछ, मन पराउँदै पनि आउनुभएको छ तपाईँको आवाजलाई। अनि गीत सङ्गीत गाउने क्रममा कहीँ कतै प्रतियोगितामा भाग लिने, पुरस्कारहरू जित्ने गर्नुभएको छ? हजुर। कुन कार्यक्रममा? हिरो अफ वाइस घोराइमा भएको थियो सिजन 4, त्यही बेला। सिजन 4 मा चाहिँ जानुभयो। अहिले त अब मिडियामा आउनु भएको छ फाटफुट होइन, धेरै दर्शकले पनि मन पराइदिनु भएको छ। यो सर्वप्रथम मिडियामा आउने प्रेरणा चाहिँ कोबाट मिल्यो? एउटा दाइ हुन्छ भोजराज दाइ भन्ने, अनि उहाँ आउनुभयो मेरो घरमा अनि त्यहाँले इन्टरभ्यू फर्स्टमा लिएको अनि धेरैले भन्नुभएको रहेछ मेरो इन्टरभ्यू लिनु भनेर उहाँलाई, त्यही भएर उहाँ आउनुभएको। यति बेला फेरि पनि हामी तपाईँको गीत नै सुन्छौँ, एकदमै राम्रो छ है। दर्शकले धेरै रुचाउनु भएको छ तपाईँको गीतलाई। हुन्छ, सुनाउनुहोस् एउटा गीत फेरि। इशाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, इशाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। अब सङ्गीत क्लास पनि तपाईँले लिनु भएको छैन, तर पनि यति मिठो गीत गाउनुहुन्छ। यो यसको पछाडि त कुनै रहस्य होला पक्कै पनि। घरमा कुनै सदस्यले गाउनुहुन्छ होला अथवा गाउनुपर्छ छोरी भन्नुहुन्छ होला, कसले बढी माया दिनुहुन्छ अथवा कसले गीत गाउनुपर्छ भनेर हौसला दिनुहुन्छ? माया त सबै फ्यामिलीहरूले दिनुहुन्छ, तर गीत गाउन चाहिँ मम्मीले सिकाउनुहुन्छ। उसो भए मम्मीले पनि गाउनुहुन्छ? हजुर। ठिक छ। अनि घर परिवारबाट अब बाबाले, मम्मीले अथवा अन्य कुनै सदस्यले के भन्नुहुन्छ? गीत सङ्गीतमै केही गर्ने कि अथवा अन्य केही गर्ने, के छ तपाईँको चाहना? गीतमै गीत सिक्ने अनि पछि ठुलो गायिका बन्ने भन्नुहुन्छ। ए, घरबाट पनि त्यही भन्नुहुन्छ है? हजुर। गायिका बनेपछि कुन गायिका जस्तो बन्ने मन छ तपाईँलाई? अब कुन भन्ने, अब सबै राम्रै हुनुहुन्छ। मलाई सबैभन्दा धेरै त कुन्ती मुक्तान हो, उहाँ जस्तै भन्नुहुन्छ। अवश्य पनि। ठिक छ, फेरि कुन्ती मुक्तानकै गीत हामी सुन्छौँ यति बेला है।
हुन्छ। चोली राम्रो पालपाली ढकाको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाली ढकाको हेराइ राम्रो मायालु आँखाको झिल्केमा जुरा ख्यालमा यहाँ लाग्दैन हो तिम्रै हजुर ख्यालमा यहाँ लाग्दैन हो तिम्रै हजुर। विशेष गरी पुराना गीतहरू तपाईँले बढी रुचाउनुहुन्छ है। अहिले तत्कालै आएका गीतहरू धेरै छन् नि, टिपिकल शब्दहरू हुन्छन्, अलि नाचौँ नाचौँ लाग्ने खालका गीतहरू हुन्छन्, त्यस्ता गीतहरू आउँछ तपाईँलाई? माया लुकी लुकी भने हुन्छ, टिका पर्साईको है, त्यो सुन्छौँ है त। हे पिपलो कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा। हे पिपलो कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो म पनि त दिन सक्छु लुके लुके छाया माया लुके लुके माया लुके लुके माया लुके लुके माया लुके लुके। अब पछिल्लो योजना के छ? तपाईँ कुनै आइडलमा जाने कि अथवा सङ्गीत क्लास लिने कि अथवा पहिले पढाइलाई चाहिँ प्राथमिकता दिने कि के छ तपाईँको लक्ष्य? अब अहिले त म अब 10 क्लासमा गएँ अनि 10 क्लासमा अब एससी आउनु लागेको छ, अब आउँछ अनि अब त्यसको पनि ध्यान दिनु पर्यो। अब 10 क्लास क्लियर गरेर अनि बल्ल सङ्गीत सिक्ने सबै गर्ने। अब पछि पढाइबाट बचेको समय त गीत सङ्गीतमा पनि दिनु पर्यो नि है। फेरि गीत सङ्गीतलाई चटक्कै बिर्स्यो भने त पछि गाह्रो हुन्छ हैन, त्यसलाई पनि ध्यान दिनु पर्यो। ठिक छ, कलाकारलाई भेट्न चाहेमा सबभन्दा पहिले कुन कलाकारलाई भेट्नुहुन्छ? गीत गाउने गायिकामा? गायिकामा त मेलिना राईलाई। उहाँकै गीत अब सुन्छौँ फेरि, हुन्छ? तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे। एकदमै मिठो गीत गाउनुभयो मेलिना राईको तिमीले बाटो फेर्यौ अरे। अब हामी अर्को गीत पनि सुन्छौँ। तपाईँको गीत चाहिँ जति सुनौँ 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 लागिरहनेछ, दर्शकलाई पनि यस्तै लागिरहेको छ होला। सधैँभरि नजाऊ तिमी सधैँभरि नजाऊ तिमी म देखि तर्किएर कहिले कहीँ मलाई पनि हेरिदेऊ है फर्किएर कहिले कहीँ मलाई पनि हेरिदेऊ है फर्किएर सधैँभरि नजाऊ तिमी सधैँभरि नजाऊ तिमी म देखि तर्किएर सधैँभरि नजाऊ तिमी म देखि तर्किएर। अब पारिवारिक कुरा गर्न चाहे घरमा कतिजना हुनुहुन्छ? मेरो घरमा लगभग 8-9 जना हुनुहुन्छ। 8-9 जना। तपाईँ चाहिँ कुन छोरी घरको सदस्यमध्ये? हजुर, माइली भनौँ। ए, माइली छोरी। अनि जस्तो घर परिवारमा पनि आफ्नै सदस्यमा बसेर त्यति 9 जनाको परिवारमा त कहिलेकाहीँ अब एउटा कार्यक्रम जस्तै हुन्छ होला नि त। जस्तो छोरीको त यति राम्रो गाउने शैली छ हैन, आमाले पनि आमाबाटै तपाईँले सिक्नुभयो धेरै अब जुन बेसिक कुराहरू गीत सङ्गीतको हैन, आमाले पनि गाउनुहुन्छ। साउनी खोला ओर्लेर
हुँदा माछा मार्नु दुवाली छेकेर माछा मार्नु दुवाली छेकेर तर्किन जाऊ सालो जोबन मताए तिमीलाई देखेर मताए तिमीलाई देखेर। अब हामी लगभग अन्त्यमा छौँ र अन्त्यमा वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ? वास्तविक युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु मेरो अरू आउने भिडियोहरू हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भनेर। वास्तविक खबर सब्सक्राइब गरी मेरो आगामी दिनहरूमा आउने भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ। अब जाँदा जाँदै दुईवटा गीत चाहिँ म तपाईँलाई दिन्छु, तीमध्ये एउटा गाउनु होला है त। असारे महिना सिमसिमे पानी भन्ने छ नि, नाच्छ फेरि रिवाला, अनि त्यसपछि अर्को एकांशा, यी दुईवटा मध्येबाट तपाईँलाई जुन मनपर्छ त्यो गीत गाउँदै बिदा हुनुहोस् है त। एकांशा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र हैन जुन पनि झारिदेऊ न। एकांशा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र हैन जुन पनि झारिदेऊ न। धन्यवाद, नमस्कार।